नमस्ते। बच्चाहरूको टाउको आकार गोलो हुने, कान अथवा नाक मिलेर आउने, निधारसम्म आएको रौँहरू हराउने, अथवा बच्चा उमेर पुगेपछि टाउको धान्ने, बस्ने, हिँड्ने, बोल्ने, यो सबै कुराहरू प्राकृतिक रूपमा आफै हुने कुरा हो। हामीले केही गरिदिइरहनु पर्ने होइन यस्तो हुनको लागि। अब यसमा केही बच्चाहरूको टाउको अरू बच्चाहरूको भन्दा अलिक बढी गोलो हुनसक्छ, केही बच्चाहरूको नाक कान अरू बच्चाहरूको भन्दा अलिक बढी मिलेको हुनसक्छ, र यही कुरालाई आधार बनाएर धेरै मानिसहरूले मैले मेरो बच्चाको टाउको मालिस गर्दैथेँ अथवा फलाना सिरानी हालेथेँ त्यही भएर टाउको गोलो भयो, अथवा मैले त जन्मिने बित्तिकैदेखिबाट नाक तान्दिरहेथेँ, कान मिलाइदिइरहेथेँ त्यही भएर मेरो बच्चाको नाक राम्रो भयो, कान राम्रो भयो, अथवा आमाको दुधले पुछेर बच्चाको अनुहारको रौँहरू सबै फालिदिएँ भन्ने यस्तो भ्रमहरू फैलाइरहनु भएको हुन्छ। यदि तपाईँको बच्चाको टाउको नाक कान कुनै पनि बनोटमा केही खराबीहरू छ भने सकभर डक्टरकै सल्लाह लिएर त्यस सम्बन्धमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर केही बच्चाहरू अरू बच्चाहरूभन्दा अलि राम्रो देखिने, अलि गोलो टाउको भएको, अलि मिलेको नाक कानहरू भएको हुन्छन्, केही बच्चाहरूको भने टाउको अलिकति चेप्टो, नाक अलिकति ठुलो, अथवा कान अलिकति अगाडि फर्केको, अथवा अनुहारमा अलिक बढी रौँहरू भएको हुनसक्छ, यो सबै पनि एकदमै नर्मल कुरा हो। यतिमै कसैले नयाँ आमाहरूलाई तिमीले मालिस नगरेर अथवा यस्तो उस्तो नगरेर बच्चाको अनुहार बिग्रियो, बच्चा हेर्दा नराम्रो भयो भनेर उहाँहरूलाई दोष लगाउनु भनेको उहाँहरूले मनोवैज्ञानिक पीडा दिनु नै हो।